प्राइवेट च्याम्बरमा जाने पेसेन्टको आमा हुन सक्छ त, इमर्जेन्सी छ भने हाम्रो मान्छेले छोडिदिन्छ। यहाँ हेर्नुहोस्, हामी आएर ओपिडीमा लाइन बसेर दुःख गरेर पनि गर्नुपर्छ, लाइन बसेर आफ्नो उसको सिटी स्क्यान अथवा केही गर्नुको लागि उनीहरूले टाइम दिन्छ, एक हप्ता बाद दुई हप्ता बाद आइसक्छ। तर त्यही कुरा चाहिँ उपाधि गरेर च्याम्बरमा गएर लेखायो भने नि डक्टरले 500 रुपियाँ लिन्छ फिस लिइसकेपछि, उनीहरूले देनादेन पठाइदिन्छ, त्यो रिसिप्ट हेर्छ, यहाँ त्यो काम गर्दाखेरि हुन्छ। आजको बारेमा आज जानकारी थाहा पायो कि बाहिर प्राइभेट च्याम्बरमा बसेर डक्टरले प्रेस्क्रिप्सनमा कुनै पनि एडभाइस गर्यो भने, डायग्नोस एडभाइस गर्दाखेरि चाहिँ यहाँ इमिडिएटली गर्छ भने, हामी यहाँको जो फार्मासिस्ट, यहाँनिर जो प्याथोलोजिस्ट छ, जो टेक्निसियन छ, सिटी स्क्यानमा बस्ने, एमआरआईमा बस्ने, उहाँहरूमाथि हामी एक्सन लिन्छ। अर्को एउटा कुरा पनि छ, जस्तै सर आउनुभएको छ अहिले जुन चाहिँ हस्पिटलमा, अब यो झमेला भएको छ, यो झमेला हिजोदेखि सुरु भयो, यो 2019 भएको एउटा नानी यस्तै गरिदिएको, नर्मल नानी जन्माउने खोजेको, गरिउरिकन आन्द्रासँगै निस्क्यो नानी भनेर सिकायो डक्टरहरूले, भित्र हालेर फेरि लगेर सिजर गरेर नानीको टाउकोहरू काटेर भएको थियो, त्यो बेला उठाएपछिले 2.5 लाख रुपियाँ नै बिदिनु हस्पिटलमा त्यो नानीलाई खर्च गरिदिनु भएको थियो। अनि अर्को कुरा के छ भने, अब यो झमेला भएपछि चाहिँ यहाँ चाहिँ के गर्छ भने, बिमारी सिरियस कन्डिसनमा आयो भने सिलगढी रेफर गर्छ, अब त्यस्तो चाहिँ गर्नु पाउँदैन, यहाँ डक्टर यहीँ हुनुपर्छ, हाम्रो बिमारी यहीँ चेक हुनुहुन्छ। अगर कुनै पनि प्यारामिटर हामी चेक गर्छौँ, त्यो मेडिकल प्यारामिटर अनुसार अगर उहाँहरूले, किनभने डिस्ट्रिक्ट हस्पिटल हो र यहाँ सरकारले सबै सुविधा उपलब्ध गराइदिएको छ, यहाँ चाहिँ के छ, डक्टरले आफ्नो टाइम पास गर्नुको लागि ए भ्याउँदिन, ए हुँदैन, यो क्रिटिकल केस छ, यसलाई मेडिकल, अरे मेडिकलको डक्टर पनि उही हो, यहाँको डक्टर पनि उही हो, एउटै हो, डक्टर भनेको डक्टर हो, मेडिकलमा जुन फेसिलिटी छ त्यही फेसिलिटी यहाँ पनि छ। हाम्रो पाहाडमा यति राम्रो सबै कुरो फेसिलिटी हुँदा हुँदै पनि सिलगढी रेफर गर्दाखेरि चाहिँ हामीलाई चाहिँ मजा, पहिला बहुत गरेको, अब चाहिँ गर्नु पाउँदैन, डक्टर यहीँ हुनुपर्छ, यहीँ ट्रिटमेन्ट हुनुपर्छ, किनभने गरिब दुःखी मान्छे हुन्छ सर, पैसा रुपियाँ हुँदैन, आपको खाली ऑफिस में बैठने से नहीं होगा, आपको देखिए विजिट देना पड़ेगा, आपको राउंड करना, राउंड देना पड़ेगा, आपका जो चार्ज है ना सर, यहाँ पर जो लेख के मतलब आप जो चार्ज में बैठा हुआ है सर, लेकिन आप सब हिजो यहाँ सीओ मैले भनेको छ कि हामीलाई जबसम्म हस्पिटलले एउटा इन्क्वायरी टिम बनाएको छ, त्यो टिमले इन्भेस्टिगेसन गरेर रिपोर्ट दिन्छु भनेको छ, हामीलाई त्यो रिपोर्ट जबसम्म पाउँदैन तबसम्म हामी डेड बडी उठाउँदैन, त्यति नै छ हाम्रो 24 आवर्समा चाहिँ रिपोर्ट रेडी हुनुपर्ने हो, उहाँको कुरा जायज हो, अडिट रिपोर्ट 24 घन्टाभित्रमा तयारी हुनुपर्छ, त्यो रिपोर्ट उहाँहरूले पाएको हुन्छ, हामी माग्दैनौँ उहाँहरूलाई, भन्दैनौँ कि हामीलाई एक दिन टाइम दिनुहोस्, दुई दिन टाइम दिनुहोस् भनेर, हामी माग्दैनौँ टाइम, किन अब हामीले उहाँहरूलाई रिजल्ट दिनुपर्ने, जस्तै अब अहिले एउटा के छ भन्दा हेल्थ त तपाईँको अन्डरमा छ हेर्नुहोस् है, र यो एउटा मात्रै आज मात्र भएको घटना होइन, यो पाहाडमा यो बारम्बार भएर भइरहेछ, लापरवाही भइरहेको छ है, त यसमा एउटा इनिसिएटिभ लिनुपर्ने जुन चाहिँ तपाईँहरूको पनि दायित्व एउटा छ है, र यसलाई आज मात्र एउटा नलिएर अब पहिलादेखि यो भएर आएको घटना, अब पीडितले पनि हिजो पनि एकदमै उहाँले पनि एउटा कोअपरेट गरिरहेछ अहिलेसम्म पनि है, र अब यो आज मात्र नभएर यसलाई चाहिँ सधैँको निम्ति यो फर्दर यस्तो खालके नहोस् भनेर त्यो सधैँको निम्ति तपाईँहरूको पहल चाहिँ कस्तो रहन्छ? यस्तो छ, यो बारेमा म पनि चिन्तित छु, हिजोको घटनाले गर्दाखेरि मलाई सोच्न बाध्य बनायो, किनभने यो घटना त घट्यो होइन, अब एकपल्ट चराले दाना लिएर फुर्र भयो, भोलि त दाना फेरि सर्नुपर्छ मैले, त्यसले गर्दा अब भोलिको दिनको मैले सोच्नुपर्छ, र त्यो पनि आज हामीले यहाँ सोच लिएर आएको छौँ, त्यसको रिजल्ट पनि अहिले पाउनुहुन्छ, एउटा मोनिटरिङ कमिटी र एउटा हेल्प डेस्क बस्छ यहाँ, त्यसले एनिटाइम यहाँ मोनिटर गरेको हुन्छ, र अब यो हस्पिटललाई विदिन अ मन्थ हामी इलेक्ट्रोनिक मोनिटरिङको अन्डरमा राख्छौँ, त्यसले गर्दा के हुन्छ, हाम्रो फिजिकल भिजिट नभए तापनि इलेक्ट्रोनिक मार्फत हामी मतलब थ्रु सिसी क्यामेरा या थ्रु एनी अदर इलेक्ट्रोनिक डिभाइस हामी उहाँहरूलाई याद गर्न सक्छौँ कि उनीहरू च्याम्बरमा छ कि छैन, उनीहरू यो हस्पिटलभन्दा बाहिर छ कि प्राइभेट प्र्याक्टिस, मेनली त यो जुन प्राइभेट प्र्याक्टिस गर्दैछन्, यो प्राइभेट प्र्याक्टिस गर्ने डक्टर्सहरूलाई म अनुरोध गर्न चाहन्छु, गर्नुहोस् म नगर्नु भन्दिनँ, तर ओपिडी आवर्समा 9 बजेदेखि 2 बजेभित्रमा नगर्नुहोस्, आज यहाँ आएँ देखेँ डक्टर छैन, 9 बजे हो ओपिडी टाइम, ठिक छ दार्जिलिङ टाढो पर्छ चिसो छ हेनतेन, 9:30 एक्सक्युज मानिन्छ, आधी घन्टा ढिलो छिटो हुनसक्छ, तर 10:30-11 डक्टर नआउनु भनेको खेतपूर्ण कुरा हो, त्यो चाहिँ सिओमोजको बहुत ठुलो भुल छ, किनभने सिओमोज चिफ मेडिकल अफिसर भएपछि उहाँले पनि हप्तामा एक दिन चाहिँ डिस्ट्रिक्ट हस्पिटलको भिजिट दिनुपर्छ, नट ओन्ली डिस्ट्रिक्ट हस्पिटल, सब डिभिजन हस्पिटल अनि बिपिएससीको पनि भिजिट दिनुपर्छ, किनभने उनीहरू पनि त्यही कन्डिसनमा छ। र अर्को कुरो, यहाँको जति पनि फार्मासिस्ट अरे यो केमिस्ट एन्ड ड्रगिस्ट, यानि कि दबाई दोकानहरू छ, फार्मेसीहरू छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अगर कुनै पनि रोस्टरमा भएको डक्टरलाई अगर
9 बजेदेखि 2 बजेभित्रमा उहाँको प्राइभेट च्याम्बरमा पायो, उहाँको फार्मेसीमा भरे, त्यो फार्मेसीको जुन क्यान्सल गराउनका लागि ड्रग कन्ट्रोल अफिसलाई हामी लेख्नु बाध्य हुन्छ। तपाईँले फार्मेसीको खालि कुरा गर्नुभयो नि, डक्टर पनि त्यो टाइममा गएर बस्छ। हामीले डक्टरलाई कुरा गरेको छ, डक्टरले त कुरा गरेको, यहाँ डक्टर्सलाई कुरा गरेको, किन उनीहरूले बोलाउँछ नि त, सर आउनुहोस् यहाँ पेसेन्ट आयो फटाफट भनेर फोन गरेर, डक्टर त आफै जाँदैन, डक्टरले थाहा पाउँदैन क्लिनिकमा मान्छे आयो कि आएन भनेर, फार्मासिस्टले भयो त्यहाँको जुन मान्छे छ उसले बोलाउँछ फोन गरेर, अझै डक्टरले त एक्सन लिन्छौँ हामी। अर्को कुरा सुन्नुहोस् न, हाम्रो